चीन सरकारले नेपाली सेनालाई विभिन्न खालका हतियारहरू खरिद गर्न भन्दै करिब 2 अर्ब 50 करोड रुपैयाँ अनुदान सहयोग गर्ने भएको छ। नेपाली सेनालाई पनि सैन्य शक्तिमा बलियो बनाउने उद्देश्यले चीनले यो सहयोग गरेको चिनिया गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। सम्झौतामा हस्ताक्षरका लागि मन्त्री परिषद बैठकले स्वीकृति समेत दिइसकेको छ। चीन सरकारले गत वर्ष नेपाली सेनालाई करिब 1 अर्ब 50 करोड रुपैयाँ सैन्य सामग्री खरिद गर्न अनुदान दिएको थियो भने यस वर्ष दोब्बरले बढाएर करिब 2 अर्ब 50 करोड रुपैयाँ अनुदान सहयोग गरेको हो। यस्तै पछिल्लो समय नेपालमा चिनिया सैन्य सहयोग निकै बढ्नुलाई चीनले आफ्नो सुरक्षाको चासो सम्बोधन गर्ने एउटा स्थिर शक्तिको रूपमा नेपाली सेनालाई हेरिरहेको सङ्केतका रूपमा बुझ्नुपर्ने कतिपय जानकारहरू बताउँदै आइरहेका छन्। चिनिया सहयोग मानवीय र विपद व्यवस्थापनका क्षेत्रमा केन्द्रित हुने भनिए पनि त्यसको प्रारूपबारे अहिलेसम्म टुङ्गो लागि नसकेको नेपाली सेनाले जनाएको छ। पछिल्ला 2 वर्षमा चीनले 10 करोड रुपियाँ युआन बराबरको सहयोग गरेको यो वर्ष 50% बढाएर 15 करोड युआन अर्थात् झन्डै 2 अर्ब 50 करोड रुपियाँ पुर्याएको हो। चिनिया पक्षले नेपालका 7 वटै प्रदेशमा विपद व्यवस्थापन केन्द्र स्थापनाका लागि केही समय अघिदेखि रुचि देखाइरहेको बताइन्छ। अहिले सम्झौता भएको रकम भने खास गरी उपकरण खरिद र विभिन्न हतियारहरू खरिद गर्नमा खर्च हुने नेपाली सेनाले बताएको छ। नेपालमा गणतन्त्र स्थापना हुनुअघि चीनको सुरक्षा सहकार्य नगण्य पाइएकोमा त्यस यता भारत र अमेरिका जस्तै नेपालको पुराना सैन्य सहयोगी राष्ट्र जसरी बेजिङ आउन खोजेको देखिएको जानकारहरू बताउँछन्। देशमा राजतन्त्र रहँदा उसले दरबारलाई स्थायी शक्तिको रूपमा लिने गर्थ्यो र त्यसमार्फत आफ्ना सुरक्षा चासोलाई सम्बोधन गर्ने गरेकोमा अहिले त्यसमा परिवर्तन आइरहेको भन्ने पनि उनीहरूको मत पाइन्छ। त्यसमाथि दक्षिण एसियामै आफ्नो सामरिक प्रभाव बढाउने एउटा माध्यमका रूपमा समेत चीनले यस्ता सहयोगलाई हेर्न थालेको नेपाली सेनाका एकजना अवकाश प्राप्त उपरथी विनोद बस्याल बताउँछन्। चिनिया सहयोगमा ठुला परियोजनाका चर्चामाझ पनि त्यसमा हुने लगानीको सुरक्षालाई चीनले चासोपूर्वक हेरेकै कारण सेनालाई सहयोग बढाइरहेको ठान्नेहरू पनि रहेका छन्। उसले सशस्त्र प्रहरी बलको राष्ट्रिय प्रतिष्ठान निर्माणदेखि सेनासँगका द्विपक्षीय सैन्य अभ्याससम्म बढाइरहेको छ। तर संवादका क्रममा कतिपय अवस्थामा सरकारभन्दा सेनाको सिधै अग्रसरता देखिँदा नागरिक नियन्त्रणमा चुनौती देखिन सक्ने जोखिम कतिपय विज्ञले औँलाएका छन्। तिनैमध्ये एक सुरक्षाविद गेजा शर्मा वाग्ले भन्छन्, नेपालका सुरक्षा निकायहरूलाई सहयोग गर्ने अघोषित रूपमा प्रतिस्पर्धा नै बढेको छ, जसकै कारण नेपालको राष्ट्रिय राजनीतिमा बढेको नेपाली सेनाको भूमिकाले सेना सरकारभन्दा शक्ति केन्द्रको प्रभावमा हुन सक्ने जोखिम देखिन्छ। आपसी सहयोग र सहकार्य बढ्दै जाँदा देशहरूबीच सैन्य सहकार्य हुने कुनै नौलो नभए पनि त्यस क्रममा देशको भू राजनीतिक अवस्थालाई समेत बिर्सन नहुने विज्ञहरूको मत पाइन्छ।